Hi everyone, this is Santosh. You are welcome to my channel. Welcome to back again. हजुरहरु सबैलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ र म तपाईलाई चाहिँ मेरो बन्साई बनाउने प्रक्रिया भन्नु बन्साई बनाउने मेथड चाहिँ यसरी पनि बनाउन सकिन्छ भन्ने तपाईहरुलाई चाहिँ म एउटा भिडियो चाहिँ तपाईहरु समक्ष म पस्कने जमरा गरिएको छु र यो भन्दा अगाडि मैले चाहिँ यसको चाहिँ एयरलेयरिङ गरेको थिएँ है काटेको थिएँ र अहिले पुनः फेरि ब्रान्चहरु आएर एकदमै पुरा चाहिँ बुसी टाइपको भएको छ एकदमै चाहिँ मेसिभ भएको छ यसको ब्रान्चहरु पनि हेर्नुस् यसको ट्रङ्कहरु यसको ट्रङ्क हेर्नुस् यहाँ ट्रङ्कबाट चाहिँ एकदमै आइरहेछ यसको ब्रान्चहरु र यसले चाहिँ म फेरि काटछाट गर्न गइरहेको छु यसलाई ओके काटछाट गर्दै भने भविष्यको फेरि सुन्दर बन्छ ओके मल्टी ब्रान्च आइरहेछ यसलाई धेरै राख्नु हुँदैन ब्रान्चहरु सीमित राख्ने ओके यसलाई म कटिङ गर्न गइरहेको छु प्रुनिङ गर्न गइरहेको छु ओके र म चाहिँ फेददेखि सुरु गर्न गइरहेको छु यहाँदेखि ओके र यसको मैले चाहिँ कटिङ गरेर यो साइड राखेँ मैले पछि किनभने यसको चाहिँ अब राइट साइडमा डिजाइन दिनको लागि निकाल्नको लागि ओके र यिनीहरु फेरि म यिनीहरु थप म काट्न गइरहेको छु यिनीहरु चाहिँ अब मेसिभ चाहिँ एकदमै ब्रान्चेसहरु मल्टी ब्रान्चहरु आएको छ साइडको यो राख्छु साइड राइटको हो लेफ्टको ओके र यो चाहिँ एकदमै धेरै ठुलो पनि छ यो आइरहेको छ यो अनावश्यक हो यो ब्रान्च चाहिँ ओके यहाँ सब काट्नु पर्छ वर्षक हामीले फेते लाएर काटेको राम्रो फाइनली मैले ट्रिमिङ गरेर चाहिँ सके यसको चाहिँ अब राइट साइड यो भयो भने यो लेफ्ट साइड हो है यस्तो खालको बेन्डिङ भएर गएको छ अलिकति है इन्फर्मल क्यास्केट स्टाइलको गएको छ र माथि चाहिँ बुसी टाइपको छ हेर्नुस् अलिकति वायरिङ गर्दै र माथि चाहिँ काटछाट गरेर यतिको राखिदिएँ मैले अब फेरि यो मेच्योर्ड अब अलिकति हुन्छ हाँगा अनि फेरि काट्नुपर्छ हामीले है ओके त्यसपछि फेरि वायरिङ गर्नुपर्छ त्यसपछि यसको लुक्स चाहिँ जस राम्रो देखिन्छ त्यसपछि यसलाई रिपोर्टिङ गरेपछि बन्साई पटमा हैन राम्रो हुन्छ सुन्दर हुन्छ ओके र बन्साई बनाउने प्रक्रिया चाहिँ यस्तै हो भन्दै मेरो च्यानललाई हजुरहरुले धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला थ्यांक यू सो मच ओके Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.